त्यसै केटाहरूले के गरी काट्नु र ओइ यो पनि जान्छ नि अब हामी त जान्छ त लुङ्गी ख ओहो मेचा सकियो बरु दुवालो म त यस्तै लड्की त सोलत्तै सुत्छु भाइ हुन्छ के छ अहिले पाखी चेपा मारेर पुरा भिडियो अब हामी खोलामा आयौँ यहाँ छिन् हो हामी अस्ति त्यहाँ छ होला आज त यहाँ जाने हो हामी अब जानु भयो भर्खरै मोबाइल राख्न गयो है म त त्यहाँ राख्नु नि हौ त्यहाँ राख्ने झोला नुहाउने हो पहिला हजुरको देखाउनु खुट्टा भएको त छोप्नु भएन कि हजुर त मैले छोपेको छु त कता हाले चिउरा यो नि खै त उस काटेको यो पनि हाल्दिन हाल्ने हो सबैले यो चिउरा र दालमा दिएको न दाल मात्र त्यही छ त ल छुट्टै खाम्ला भोक खान सकिन्न पर्दैन यहाँ हेरी भए हुन्छ त भोका मिठो अहिले चपाउनै सकिन्न आउनु भयो चिउरा हाल्यो दाल यहाँ छ हाम्रो चेपा फर्किने होला हजुर फर्किने होला अन्त खोला जाने हो यो खोला चाहिँ के गर्छ एउटा चाहिँ बाटो धन पोटासी उही तलै यत्रो बोका भेटिन्छ झिज मेरा
जाडो भयो हावालाई हजुरले नै त सानो माछा मारेको यहाँ राख्नु न यहाँ मैले देखेको थिएँ सबभन्दा धेरै आमा कति धेरै देख्छु एउटा काभ्रे माछा मारेको सानो माछा थियो मैले त कहिले पनि माछा भेट्टाउनै कति साइबरको हाम्रो मिस आउँदा नि यति हुन्न होला है आमा कति धेरै मारेको र कताको र एउटा थियो माछा होइन यतै गयो हस् बस छोडिम यता हाम्रो खै हजुरको अब हामी खोलाबाट घर गयौँ यहाँ छ चेपा अल्छी लायो ताता भेट्यो यस्तो नि यो मस्तै गराएर भुटेर खानु मिल्छ अर्को पनि भेट्यो कति ढाउ भएको नि हेर्दै हिँडेपछि त भेटिने रहेछ औषधि हुन्छ ल अब हामी खोलाबाट निस्केको अवस्था चेपा मारेर मलाई त बन्नै पल्टिस मन लाग्छ हिँड्न मन लागेन कोला लगाएर कति धेरै काम गरौँ धेरै गऱ्यो नि 1 बजेबाट खोला खेल्दा के गर्ने आइसक्रिम खानु पर्यो मान्छेले माछा खाएर भएन